नमस्कार, टप 10 न्यूज में स्वागत छ। म केशव शर्मा। सुरु गरौं दिनभर का प्रमुख 10 समाचार। भोलिबाट कोरोना खोप अभियान को दोस्रो चरण सुरु हुँदै प्रधानमन्त्री ओलीले खोप लगाएर सुरु गर्ने। 65 वर्ष माथिका ज्येष्ठ नागरिक, सरकारी र निजी विद्यालयका शिक्षक तथा कर्मचारी, महाविद्यालयका विश्वविद्यालयका प्राध्यापक र सार्वजनिक यातायातका चालक र सहचालकलाई प्राथमिकतामा राखेर दोस्रो चरणको खोप लगाइने। संवैधानिक निकायका प्रमुखले पनि खोप लगाउने। प्रधानमन्त्रीको दौडमा आफू नरहेको नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाको दाबी। विपक्षी दलको नेता भावी प्रधानमन्त्रीको रूपमा रहने भए पनि आफूलाई प्रधानमन्त्रीको लोभ लालच नभएको भनाई। कङ्ग्रेसको पहिलो प्राथमिकता संसदको अवरोध हटाउनु भएको वरिष्ठ नेता पौडेलको भनाई। प्रधानमन्त्री केपी ओली बिग्रिएको कम्युनिष्ट भएको नेकपा दाहाल नेपाल समूहका अध्यक्ष दाहालको आरोप। गलत र सहीको सङ्घर्ष सधैँ चलिरहने भनाई। विप्लव पनि आफ्नै बाटोमा आएको भन्दै पार्टीमा स्वागत गर्न आतुर रहेको भनाई। कोभिड-19 विरुद्धको खोप प्रदान गर्ने प्रक्रियालाई नरोक्ने अर्थमन्त्री विष्णु पौडेलको भनाई। सबै लक्षित समुदायमा सरकारले खोप पुर्याउने दावी। सरकारले उत्पादनमूलक उद्योग र होटल पर्यटन क्षेत्रका लागि पनि विद्युतको डिमान्ड शुल्क छुट दिने निर्णय गरेको जानकारी। पेट्रोलियम पदार्थको मूल्य वृद्धिको सम्बन्धमा आफूले हस्तक्षेप नगरेको उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टको दावी। नेपालमा मूल्य कम हुँदा पेट्रोलियम पदार्थ भारत जान सक्नेतर्फ ध्यान दिनुपर्ने भनाई। नीति योजना कस्तो बनाउने भन्नेमा मन्त्रालयले सहयोग गर्न आग्रह। बाँकेमा दोस्रो चरणको कोभिड विरुद्धको खोप लगाउने तयारी पूरा। पहिलो चरणमा छुटेका र दोस्रो चरण अन्तर्गत पहिलो चरणमा खोप लगाइरहेका ज्येष्ठ नागरिकहरूलाई खोप दिइने। पहिलो चरणमा छुटेका र ज्येष्ठ नागरिकहरूलाई यो खोप लगाइने। अतिक्रमणको चपेटामा परेको पश्चिम नवलपरासी ऐतिहासिक नन्दनताल। तालको अस्तित्व नै सङ्कटमा। स्थानीयले तालले चर्चेको क्षेत्र अतिक्रमण गर्दै खेती गर्न थालेपछि ऐतिहासिक तालको अस्तित्व सङ्कटमा पुगेको पुरातत्वविदहरूको भनाई। उदयपुरको बेलका नगरपालिकाले किसानलाई पानी तान्ने मेसिन सहित कृषि सामग्री वितरण गर्यो। किसानहरू खुसी, उत्पादन बढ्ने अपेक्षा। म्याग्दीमा सिङ्गा तातोपानीको पर्यटकीय गतिविधि पुरानै लयमा फर्कियो। दैनिक स्नान गर्नेको सङ्ख्या 500 भन्दा धेरै। प्राकृतिक उपचार स्थलको रूपमा नुहाउन जानेको भिड। छैटौँ संस्करणको प्रधान सेनापति खुल्ला म्याराथन आर्मीका कृष्णबहादुर बस्नेतले जिते। भारतीय सेनामा कार्यरत तीर्थकुमार पुन दोस्रो तथा आर्मीका होमलाल श्रेष्ठ तेस्रो भए। महिलातर्फको हाफ म्याराथनको उपाधि एपिएफ क्लबकी पुष्पा भण्डारीले जितिन्। टप 10 न्यूज आजलाई यति नै। नेपालको पहिलो न्यूज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।